आदरणीय दर्शकवृन्द, गत डिसेम्बर 27 तारिक शुक्रबारका दिन अमेरिकाका लागि नेपाली राजदूत महामहिम डाक्टर शंकर प्रसाद शर्माले आफ्नो 4 वर्ष कार्यकाल सम्पन्न गर्दै नेपाल फर्कन लाग्नु भएको अवसरमा महामहिम राजदूतले एक कार्यक्रमको आयोजना गरी विदाई हुनु भएको छ। अब प्रस्तुत छ उक्त कार्यक्रमका केही झलकहरू। गत डिसेम्बर 27 तारिक शुक्रबारका दिन नेपाली राजदूतावास वाशिङटन डिसीको आयोजनामा अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शंकर प्रसाद शर्माले आफ्नो 4 वर्षीय कार्यकाल पूरा गरी नेपाल फर्कन लाग्नु भएको सन्दर्भमा एक रात्रिभोज तथा भेटघाट कार्यक्रमको आयोजना गरी बिदाई हुनुभएको छ। सो समारोहमा वाशिङटन डिसी वरपर बसोबास गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू, राजदूतावासका प्रतिनिधिहरू, सर्वसाधारणहरू लगायत उल्लेखनीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा उपनियोग प्रमुख ऋषिराम घिमिरेले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्दै नेपालमा परराष्ट्र मन्त्रालयमा समेत सबैतिरका राजदूतहरूको कामको मूल्याङ्कन गर्दा अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्मा एक नम्बरमा रहनुभएको जानकारी दिनुभयो। उहाँले राजदूत शर्मा नेपाल फर्केपछि पनि नेपाली समुदायबाट यत्तिकै सहयोग पाउने आशा व्यक्त गर्नुभयो। महामहिम राजदूत महोदय, उपस्थित महिला तथा सज्जनजन, नेपाल एम्बेसीका साथीहरू, पत्रकार मित्रहरू र अन्य बुद्धिजीवी वर्गहरू, सर्वप्रथम त म यहाँहरूलाई हाम्रो महामहिम राजदूतज्यूको विदाई समारोहको यो जुन कार्यक्रम हो त्यसमा उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्दछु। आज अब हाम्रो महामहिम राजदूतज्यूको तर्फबाट हजुरहरूसँग सानो भेटघाट कार्यक्रम र आफ्नो विदाई समारोहको आयोजना महामहिम राजदूतज्यूबाट भएको हो र महामहिम राजदूतज्यू आफ्नो 4 वर्ष कार्यकाल पुरा गरी केही दिनमै अब 2-3 हप्तामै नेपाल फर्कदै हुनुहुन्छ र उहाँले यस राजदूतावासमा उहाँको कार्यकालमा के कति कार्यहरू भयो, के कति प्रगति भयो त्यो मलाई भन्दा पनि यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। म चाहिँ त्यति डिटेलमा जान्न चाहँदैन तर म परराष्ट्र मन्त्रालयमा हेडक्वार्टरमा चाहिँ भएको अवस्थामा र विभिन्न राजदूतज्यूहरूको कार्य सम्पादनको मूल्याङ्कन सचिवज्यूहरू हाम्रो मन्त्रीज्यूहरूबाट मूल्याङ्कन गर्दा हाम्रो महामहिम राजदूतज्यू एक नम्बरमा हेडक्वार्टरले एक नम्बरमा नै राखेको म यहाँहरूलाई सहर्ष जानकारी गर्छु। सो अवसरमा महामहिम राजदूत डाक्टर शंकर प्रसाद शर्माले आफ्नो कूटनैतिक क्षेत्रमा पहिलो प्रवेश अमेरिका भएको र यहाँ आई आफूले आफ्नो एजेन्डा अनुसारको कार्य गर्न पाउँदा आफू सन्तुष्ट भएको जानकारी दिनुभयो। आफ्नो कार्यकालमा अमेरिकी पिस कोरलाई निरन्तरता दिन, कङ्ग्रेसनल ककसको स्थापना, व्यापारिक सम्झौता लगायतका कामहरू भएको बताउनुभयो। उहाँले आगामी दिनमा समेत राजदूतावासलाई अमेरिकामा रहेका नेपाली समाजले यस्ता काम गर्न सहयोग पुर्याउने हो भने अमेरिकाबाट नेपालका लागि धेरै गर्न सकिने बताउनुभयो। मित्रहरू, आज यो छोटो समयको निमन्त्रणामा पनि यहाँहरू आज आइदिनु भयो त्यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
अब भर्खरै आउनुभएको हाम्रो ऋषिजीले मलाई नयाँ न्युज दिनुभयो, अहिले भन्नुभयो यो एसेसमेन्टको कन्टेक्स्टमा यस्तो देखियो हेडक्वार्टरमा भनेर, त्यो मलाई उहाँले भन्नुभएको थिएन, बट एनी वे थ्याङ्क यू सो मच नयाँ न्युजको लागि। सबभन्दा पहिला त म मेरो स्टाफहरू जो चाहिँ यहाँ धेरै वर्षदेखि काम पनि गर्नु भएको छ, हुन त म अहिले साँच्चै भन्दाखेरि त लोकल स्टाफ बाहेक डिप्लोमेटिक स्टाफमा सबैभन्दा सिनियर भएछु म, तर उहाँहरूले यस्तो सहयोग दिनुभएको छ, भेरी कम्पिटेन्ट स्टाफ मेम्बरहरू हुनुहुन्छ, तर त्यो हाइली कम्पिटेन्ट स्टाफ मेम्बर मात्रै भएर पनि हुँदैन, किनभने हाम्रो त सानो कम्युनिटी हो। अनि मैले यहाँ आउँदाखेरि नै कस्तो कस्तो काम गर्नुपर्ला के गर्नुपर्ला भनेर एउटा सानो हाम्रो कम्युनिटी लिडर्सहरूसँग मिटिङ गरे नि, त्यसपछि सबैजनासँग भेटघाट पनि भयो, यहाँहरूको धेरै ठुलो सहयोग सपोर्ट कोअपरेसन मैले पाएछु, त्यो म सधैँ सम्झिरहनेछु। स्टाफको कम्पिटेन्सी, स्टाफको सपोर्ट, कम्युनिटीको सपोर्ट, मलाई उहाँले त भन्नुभयो तर मलाई अरू साथीहरूले पनि भन्नुहुन्थ्यो, के अरे खास गरी वासिङटन डिसीको कम्प्लेन चाहिँ हामीले के पनि सुन्नु परेको छैन परराष्ट्र मन्त्रालयमा, बरु पोजिटिभ कुराहरू सुन्नु परिरहेछ भन्नुहुन्थ्यो। आज त्यसले त्यो पनि जस्टिफाई भयो, त्यो पनि मलाई लाग्छ तपाईँहरूको सहयोग नभएको भए त्यो पक्का पनि हुने थिएन भन्ने मलाई लाग्छ। त्यसको लागि म यहाँ सबैलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब मैले यहाँ बस्दा त मलाई त एउटा दोस्रो घर जस्तै पनि भइ लागिसकेको थियो, हुन त म पनि पहिला 5 वर्ष यहीँ पढेर गएको हो, तर यहाँ अहिले आउँदाखेरिको अनुभव नितान्त फरक, र अब 4 वर्ष बस्दै जाँदा यहाँहरू सबैसँग फ्रेन्डसिप भयो, नेटवर्क भयो, त्यो मात्रै होइन अब बिस्तारै अमेरिकन कम्युनिटीहरूसँग पनि कामको सिलसिलामा होस् अरू कन्टेक्स्टमा होस् नेटवर्क यति राम्रोसँग बढिसक्यो कि अब हामी चाहिँ धेरैतिर सम्पर्क राख्न सक्ने भयौँ। त्यस कारणले यो छोडेर जानुपर्दा पक्का पनि दुःख त लागेको छ, तर म आएदेखि नै मैले भन्ने गरेका थिएँ पब्लिकली पनि, के भने यो एम्बेसडरल पोजिसन फेरि लास्ट 10-12 वर्षदेखि त 1-1.5 वर्षमा एम्बेसडरलाई फिर्ता बोलाउने चलन भइरहेको कन्टेक्स्टमा म कति बस्छु ठेगान त छैन, तर बसुन्जेल जे गर्न सक्छु त्यो चाहिँ गर्छु र छिटो गर्छु भन्ने मैले पहिल्यै भनेको थिएँ, तर धेरै कुराहरू सम्पन्न पनि भयो, त्यसको लागि मलाई अत्यन्त खुसी लागेको छ र मलाई यो मेरो सेकेन्ड होम जस्तो मैले फिल गरेको छु र मेरो परिवार सबैले त्यस्तै फिल गर्नुभएको छ, उहाँहरू सबैले इन्जोय पनि गर्नुभयो र मेरो विचारमा अलिकति मलाई लागेको अनुसार अलिकति प्रोडक्टिभ पनि भयो, धेरै कुरा सिक्ने पनि मौका पाएँ, किनभने मैले त साँच्चै भन्ने हो भने इकोनोमिक एरियामा पोलिसी इस्युमा धेरै कुराहरू गरेका थिएँ, तर डिप्लोमेटिक एरियामा मेरो यो फर्स्ट एक्सपोजर थियो र मेरो कलिगहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ, अरू साथीहरूले पनि धेरै कुराहरू भन्नुभयो। यहाँ साथीहरूले के भन्नुहुन्थ्यो भने कहिलेकाहीँ यहाँ विभिन्न मान्छेको विभिन्न राय हुन्छ, अब डाक्टर साहब तपाईँले चाहिँ पिसकोर फिर्ता लान सक्नुभयो भने त्यो चाहिँ एकदम नम्बर वान भन्नुहुन्थ्यो कसैले, कसैले चाहिँ यो ककस बनाउनु भयो भने यो नम्बर वान भन्नुहुन्थ्यो, होइन अब ट्रेड चाहिँ धेरैले भन्नुहुन्न थियो, तर नेपालबाट चाहिँ नेपालबाट फोन आउँदा नेपालको साथीहरूले भन्दा बिजनेस कम्युनिटीले भन्दा यो ट्रेडको एग्रिमेन्ट भयो भने सबभन्दा राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि म यहाँ आइसकेपछि मलाई लागेको चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल लान पायो भने एकदम राम्रो होला कि भन्ने ठान्थेँ, होइन तर यी सबै सबैको सहयोगले मेरो कार्यकालमा देख्न पाइयो, त्यस कारण म भाग्यमानी भनेको कारण पनि त्यही हो, त्यो देख्न पाइयो त्यसको लागि मलाई अत्यन्त खुसी लागेको छ। तर यी सबै कुरामा एम्बेसीले चाहिँ फेसिलिटेट गर्ने हो, मलाई चाहिँ के भन्छु भने अमेरिका जस्तो ठाउँमा चाहिँ कम्युनिटीको धेरै ठुलो रोल छ, इकोनोमिक डिप्लोमेसीमा कम्युनिटीले धेरै गर्न सक्छ, यो जुन अहिले फाउन्डेसन बनेकोलाई एम्बेसीले फेसिलिटेट गर्ने तपाईँहरूले पुस गर्नुभयो भने मलाई लाग्छ अरू प्रोडक्टिभ कामहरू धेरै भविष्यमा हुन्छ, यसको लागि म सदैव मैले गर्नुपर्ने सहयोग चाहिँ गरि नै रहनेछु। अब अर्को एउटा चाहिँ केही कुरा पनि छ, अब यो अलिकति पहिला भन्ने चलन थियो अब एम्बेसडर भनेको त वासिङटन डिसीको हो भन्ने, अब टु सर्टेन एक्सटेन्ट त्यो हो पनि हुँदो पनि रहेछ, विभिन्न कारणले गर्दाखेरि यहाँको एक्टिभिटिजमा बढी पार्टिसिपेट गर्ने, बाहिर अलिक कम पार्टिसिपेट गर्ने, तर मलाई लाग्छ मैले ठ्याक्क त गनेको छैन किनभने स्टुडेन्ट हुँदादेखि पनि घुमेको हो,
त्यसैले करिब करिब 35 वटा स्टेटमा चाहिँ म गएर सकेसम्म नेपालीहरूको कम्युनिटीको प्रोग्राममा म अर्कै कामले गएको भए पनि भेटघाट गर्ने सरसल्लाह लिने सुझाव लिने काम चाहिँ मैले गर्दै आएको छु। मलाई लाग्छ यो चाहिँ उही हिलरी क्लिन्टनले रेकर्ड गरेर गए अब जोन केरीले गर्ने हो कि होइन भनेर वासिङटन पोस्टमा आइरहन्छ। अब यो चाहिँ पक्का पनि होला। अब इट्स भेरी डिफिकल्ट बिकज अफ रिसोर्सेस बिकज अफ अदर कन्स्ट्रेन्ट्स पछि आउनेहरूलाई। तर पनि के भने बाहिरको कम्युनिटीलाई पनि हामीले धेरै समेट्नुपर्ने हो। त्यसमा अलिकति विकनेस छ विभिन्न कारणले गर्दा, तर हामीले गर्नु सक्ने कुराहरू चाहिँ गरि पनि रहेछौँ। तर आज चाहिँ बेसिकल्ली अब आजको उद्देश्य चाहिँ तपाईँहरू सबैलाई थ्याङ्क यू दिने नै हो। अब नेपालमा गएर के गर्छौँ भनेर धेरैले सोध्छन् होइन। नेपालमा गएर चाहिँ म चाहिँ जहिले पनि म लाइफ लङ नै अलमोस्ट मेरो टिचिङ करियरबाट सुरु भयो हुन त, तर अलमोस्ट लाइफ लङै जस्तो पोलिटिकल एपोइन्टमेन्ट सर्ट टर्म फ्रिलान्सर कन्सल्टेन्टमा बितेछ। त्यसै कारण नेपाल गएर पनि त्यस्तै हो। अब त्यस कारणले अब यसै गर्छु भन्ने चाहिँ छैन, तर डेफिनेटली आई विल बी इन्भल्भ इन सम अफ द एकाडेमिक एक्टिभिटिज जस्तो लागिरहेछ। यहाँहरू आइदिनु भयो, थ्याङ्क यू सो मच। उहाँले आफ्नो विदाईसँगै वासिङटन डिसी क्षेत्रमा रहेर नेपाली समाजका विभिन्न क्षेत्रमा सेवा पुर्याउनु हुने व्यक्तिहरूलाई प्ल्याग सहित सम्मान गर्नुभएको थियो। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माको विदाई कार्यक्रम। दर्शकवृन्द, सगरमाथा टेलिभिजन परिवार, महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माको आगामी दिन सरल होस्, सुखद होस् र नेपाल र नेपाली जनताप्रति उहाँको उत्तरदायी रहिने रहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु।